नमस्ते भाइ बहिनीहरु, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। यो पाठमा चाहिँ हामी जेनरली डेरिभेटिभ हामीले जुन अघिल्लो पाठमा गरेको थियौं त्यो भन्दा अलिकता थप क्वेशन्सहरु गर्छौं है। र हाम्रो फर्स्ट क्वेशन के रहेको छ हेर्नुस् त, sin को पावरमा 5ax² - c छ है। यो भनेको तपाईको y हो है, y = sin 5ax² - c हो। यसलाई तपाईहरुले के पनि भन्न सक्नुहुन्छ भन्दाखेरि sin ax² - c को पावर भनेको यसरी पनि 5 लेख्न सकिन्छ है यसलाई। र हामीले थाहा पाउनु पर्ने त के हो, यसको हामीले डिफरेन्सिएसन थाहा पाउनु पर्यो है। त मैले के गर्छु अब, डिफरेन्सिएटिङ अन बोथ साइड है, विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा गर्ने हो त भन्दाखेरि x को रेस्पेक्टमा। हामीले के पाउँछौं, वी गेट हेर्नुस् त dy/dx = d/dx अफ, अब y को ठाउँमा के राख्नु पर्यो त तपाईहरुले sin ax² - c राख्नुस् है। यसको होल पावर के राख्नुस् त 5 राख्नुस्। र त्यसपछि अब चाहिँ हामीले के गर्छौं त भन्दाखेरि तपाईको x यो जुन छ र हेर्नुस् त अब तपाईहरुले पावर भन्दा पछिको स्टेप हेर्नु पर्यो है। sin ax² - c छ है। अब तर हाम्रो विथ रेस्पेक्ट टु त x मात्र छ। त अब के गर्ने त हेर्नुस् त, हामीले यसमा लाउने त हो चेन रुल है। हामीले के लाउँछौं, चेन रुल लाएरै सल्भ गर्छौं गर्न चाहिँ। तर अब हेर्नुस् त, अब मैले के को रेस्पेक्टमा गर्छु भन्दाखेरि sin ax² - c र केलाई डेरिभेटिभ गर्ने हो त sin ax² - c को होल पावर हाम्रो के छ 5 छ नि हो, यो गर्नु पर्यो। त्यसपछि तपाईहरुले यो थप्नु भएको छ है, sin ax² - c। र यसलाई त क्यान्सल गराउनु पर्यो हामीले। तर फेरि हेर्नुस् त, sin को पछाडी त हामीसँग ax² - c छ र अब हामीले d/dx त गर्न सक्थ्यौं है। तर फेरि हामीले के को रेस्पेक्टमा नै गर्ने हो त, यसलाई पनि डेरिभेटिभ ax² - c को रेस्पेक्टमा गर्ने हो। र फेरि हेर्नुस् त, अब यसलाई पनि क्यान्सल गराउनु पर्यो है। त मैले फेरि dx² - c अब चाहिँ dx लेखेँ। अब हेर्नुस् त, अब हामीले के गर्छौं भन्दाखेरि तपाईले अब यो 5 छ नि, यो पावरले लेख्नुहुन्छ। त्यसपछि के गर्नुहुन्छ त, यसको पावरलाई 1 ले घटाउनुहुन्छ है। के हुन्छ त अब 1 ले घटाउँदाखेरि 5 - 1 हुन्छ। त्यसपछि हेर्नुस् त हामीले के गर्छौं, त्यसपछि अब sin ax² - c को डेरिभेटिभ के हुन्छ त तपाईको, sin x को डेरिभेटिभ त cos x हुन्छ। तर अहिलेको कन्डिसनमा हामीसँग x भनेको के छ, ax² - c हो नि। त तपाईहरुले के लेख्नु पर्यो, cos ax² - c लेख्नुस्। त्यस्तै अब यो ax² - c को तपाईहरुले सम रुल लाएर डेरिभेटिभ गर्नुभयो भने के हुन्छ हेर्नुस् है, d/dx अफ ax² - d/dx अफ c भइदिन्छ है। त्यसपछि हेर्नुस् त, a त तपाईको बाहिर आइहाल्यो इन्टु d/dx अफ x² भयो। र तपाईहरुले के गर्नु पर्यो, अब पावर लेख्नु पर्यो। त्यसपछि पावरमा जुन थियो यसलाई 1 ले घटाउनु पर्यो। त्यसपछि d/dx अफ के हुन्छ तपाईको बेस त x छ, त्यसलाई लेख्नु पर्यो है। र माइनस हाम्रो d/dx अफ c त 0 भइहाल्छ। र अब हेर्नुस् त, यो भनेको के हो, 2a x को पावर 2 - 1 भनेको x को पावर 1, त्यो भनेको x नै लेख्न सकिन्छ है। र इन्टु dx/dx त तपाईको 1 भइहाल्यो। र यो भनेको हाम्रो के भयो त 2ax। त मैले अब यसमा के लेख्दिए त, सिधै 2ax भनेर लेख्दिए है। अब हेर्नुस् त, हाम्रो 5 2 के हुन्छ 10ax। र अब sin ax² - c को पावर 5 - 1 छ, यो भनेको त 4 हुन्छ है। र sin ax² - c जुन छ उसको पावर के हुन्छ भने त मैले 4 हुन्छ इन्टु cos ax² - c छ है। त्यसपछि हेर्नुस् त, यसमा 10ax, अब यो जुन पावरमा 4 छ त्यसलाई तपाईहरुले कहाँ लेख्न सकिन्छ त, अब sin टु द पावर 4 ax² - c, यसलाई यसरी पनि लेख्न सकिन्छ है, इन्टु cos ax² - c भयो। र यो नै हाम्रो के हुन्छ त सोलुसन हुन्छ है। अब हेर्नुस् त, यसपछिको हाम्रो सेकेन्ड क्वेशन के छ हामीसँग, cos क्यूब 2ax - 3b छ। अब यसको सोलुसन गर्नु पर्यो है त तपाईहरुले। अब यसलाई फर्स्टमा त हामीले के मान्छौं त, y मान्छौं है। लेट y = के छ त हामीसँग cos
को पावरमा 3 2ax माइनस 3b भयो है। र त्यसपछि हामीले गर्ने त के हो, डिफ्रेन्सिएट गर्छौँ नि हामीहरूले, डिफ्रेन्सिएट। तर कुन साइडमा त दुईटै साइडमा गर्नु पर्यो, किनकि dy/dx नै हो हामीले पत्ता लगाउनु पर्ने है। डिफ्रेन्सिएटिङ अन बोथ साइड के को रेस्पेक्टमा गर्ने त भन्दाखेरि अब हेर्नुहोस् त cos क्युब 2ax माइनस 3b छ, यसमा x छ नि त तपाईँहरूको, त्यसैले तपाईँले विथ रेस्पेक्ट टु x को रेस्पेक्टमा गर्नु पर्यो। र हामीले के पाउँछौँ, वी गेट d/dx अफ y इज इक्वल टु d/dx अफ, हामीले y को ठाउँमा के राख्नु पर्यो, cos क्युब 2ax माइनस 3b राख्नुहोस् है। अब यसपछि हामीले गर्नुपर्ने त चेन रुल नै हो, चेन रुल लाएर नै हामीले डेरिभेटिभ निकाल्छौँ है। हेर्नुहोस् त अब इज इक्वल टु d/d, हामीसँग के छ, cos क्युब 2ax माइनस 3b। यसमा हाम्रो यसलाई तपाईँहरूले कसरी पनि लेख्न सक्नुहुन्छ भन्दाखेरि cos 2ax माइनस 3b को होल पावरमा 3 पनि लेख्न सक्नुहुन्छ है। र अब हामीले यसलाई के को रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ भन्दाखेरि cos 2ax माइनस 3b है। अब हामीले के थपेको छौँ यसमा, cos 2ax माइनस 3b, त त्यसलाई हटाउनको लागि हामीले के गर्नु पर्यो, cos 2ax माइनस 3b गर्नुहोस् है। र अब चाहिँ के को रेस्पेक्टमा गर्ने त भन्दाखेरि फेरि अहिले हेर्नुहोस् त, यदि मैले dx लेखिदिएँ भने त cos को पछाडि त 2ax माइनस 3b छ, कुरो त मेल खाएन नि त। त्यसैले हामीले फेरि यसमा के को रेस्पेक्टमा गर्नु पर्यो त, 2ax माइनस 3b को रेस्पेक्टमा गर्नु पर्यो है। र यो थपेको कुरा मैले फेरि के गर्छु त, 2ax माइनस 3b लेख्छु। अब चाहिँ मैले dx लेख्न पाउँछु है। अब हेर्नुहोस् त हाम्रो के हुन्छ, फर्स्टमा पावर लेख्नु पर्यो तपाईँहरूले, cos 2ax माइनस 3b को पावरमा 3 छ, त्यो पावर लेख्नुहोस् है। त्यसपछि यो cos 2ax माइनस 3b को पावर जुन छ 3, त्यसलाई तपाईँहरूले 1 ले घटाउनु पर्यो। अब त्यसपछि हामीलाई cos x को डेरिभेटिभ के हुन्छ थाहा छ त, माइनस sin x हुन्छ। तर अहिलेको कन्डिसनमा हाम्रो x भनेको त के हो हामीसँग, 2ax माइनस 3b हो है, इन्टु अब यसमा तपाईँहरूले के लगाइदिनु पर्यो त, सम रुल लगाइदिनु पर्यो। हेर्नुहोस् त अब सम रुल लाउँदा के हुन्छ, यो d/dx अफ 2ax हुन्छ है, माइनस d/dx अफ 3b हुन्छ। अब यो भनेको त तपाईँको 2a बाहिर आइहाल्यो है, dx/dx हुन्छ, त्यसलाई त तपाईँहरूले 1 लेख्न सक्नुहुन्छ है, माइनस हाम्रो के भयो त यसमा हेर्नुहोस् त 3 त बाहिर आइहाल्छ है, तर db/dx त तपाईँको के भइदिन्छ, 0 भइदिन्छ नि त। त यो भनेको त 2a माइनस 0 भयो, यसलाई तपाईँहरूले 2a मात्र पनि लेख्न सक्नुहुन्छ। त मैले यसमा डाइरेक्ट के लेखिदिएँ त, 2a लेखिदिएँ है। यो भनेको 3 2 जा 6a भयो। यसमा हेर्नुहोस् त cos 2ax माइनस 3b छ है, यसको पावर हामीसँग कति छ त, 2 दिएको छ है, इन्टु माइनस sin 2ax माइनस 3b भयो। अब यसलाई तपाईँहरूले मिलाएर लेख्दाखेरि चाहिँ माइनस 6a भयो, इन्टु अब यो cos को पावरमा 2 पनि लेख्न सकिन्छ यसलाई यसरी। र यो भनेको 2ax माइनस 3b छ हामीसँग, त्यस्तै इन्टु sin 2ax माइनस 3b छ। अब हामीले यसलाई या त तपाईँहरूले यसमै पनि एन्सर कम्प्लिट गर्न सक्नुहुन्छ है। म तपाईँहरूलाई एउटा सानो ट्रिक के भन्छु यसमा हेर्नुहोस् त, फेरि तपाईँहरूले यदि अझै छोटो बनाउन पनि सक्नुहुन्छ यसलाई। कसरी भन्दाखेरि यो भनेको त हाम्रो माइनस 3a भयो है, इन्टु 2 लेख्न सक्छौँ नि हामीले यसलाई। र cos स्क्वायर 2ax माइनस 3b लाई तपाईँहरूले cos 2ax माइनस 3b है, इन्टु cos 2ax माइनस 3b पनि लेख्न सक्नुहुन्छ। त्यस्तै इन्टु हामीसँग के छ, sin 2ax माइनस 3b पनि छ। अब हेर्नुहोस् त यसमा यो मैले जुन ठाउँमा ड्यास दिन्छु त्यो ठाउँमा हेर्नुहोस् है त, 2 छ हामीसँग, त्यस्तै cos 2ax माइनस 3b छ है। यो अलिकता मैले लगाएको ड्यास मिलेन, यो हेर्नुहोस् त cos 2ax माइनस 3b छ। त्यस्तै यसमा हेर्नुहोस् त sin 2ax माइनस 3b छ नि हामीसँग। र अब यो भनेको त माइनस 3a cos 2ax माइनस 3b, मैले बचेको कुरा लेखेँ। र हामीले ड्यास लगाएको ठाउँमा हेर्दाखेरि त 2 sin 2ax माइनस 3b इन्टु cos 2ax माइनस 3b को फर्ममा छ। र हामीलाई के थाहा छ हेर्नुहोस् त, sin 2x भनेको त के हुन्छ हाम्रो, 2 sin x cos x हुन्छ है। अब यसमा हेर्नुहोस् त यो पनि कुन फर्ममा छ, 2 sin x cos x, त तपाईँहरूले के लेख्न सक्नुहुन्छ त यसलाई, इन्टु 2
यसलाई इन्टु साइन 2। अब यो कन्डिसनमा त हाम्रो x भनेको त के हो 2ax माइनस 3b हो र यो भनेको के हुन्छ त तपाईको माइनस 3a cos 2ax माइनस 3b इन्टु साइन के हुन्छ यो 2 2 जा 4ax माइनस 3 2 जा 6b। अब तपाईहरुले जुन सुकैमा पनि आन्सर कम्प्लिट गर्दा हुन्छ है। कुनै बुकमा चाहिँ तपाईहरुलाई यसरी नि भन्न सकेको होला है, कुनै बुकमा चाहिँ यसरी पनि भन्न सकेको होला। त्यसैले चाहिँ तपाईहरु कन्फ्युज नहुनु होला भनेर चाहिँ मैले यसरी पनि गरेर देखाइदिएको है। फेरि यो साइन अगाडि लेखेर कस पछाडी पनि लेख्न सकेको हुन्छ है। त्यो सानो सानो कुराहरुमा चाहिँ अलि ध्यान दिनु होला, त्यसले चाहिँ तपाईहरुले कन्फ्युज नहुनु होला त्यसमा। त्यसपछि हाम्रो थर्ड क्वेशनमा के छ भन्दाखेरि हेर्नुस् त सी नम्बरमा हामीसँग छ a इन्टु रुट अन्डर 10 5x minus 7 10 5x minus 7 है। र अब हेर्नुस् त सोलुसन लेख्नुस्। हामीले के मान्छौं त फर्स्टमा लेट y इक्वल टु a इन्टु रुट अन्डरमा 10 5x minus 7 लेख्छौं। र त्यसपछि हामीले गर्ने त के हो डिफरेन्शिएट नै हो, डिफरेन्शिएसन गर्छौं। तर यो कन्डिसनमा के गर्छौं त हामी डिफरेन्शिएटिङ अन बोथ साइड विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा गर्ने हो त x को रेस्पेक्टमा। र हामीले के पाउँछौं त वी गेट हेर्नुस् त d by dx of y is equal to d by dx of a into root under 10 5x minus 7 छ। अब यसमा a भनेको त तपाईको के हो तपाईहरुले बाहिर लेख्न सक्नुहुन्छ है a लाई। र हामीले d by dx of root under 10 5x minus 7 लाई गर्नु पर्यो है यसको डेरिभेटिभ। अब कसरी गर्ने भन्दाखेरि तपाईहरुले फर्स्टमा d अब यो रुट अन्डर 10 5x minus 7 लाई हामीले 10 5x minus 7 को पावरमा 1/2 पनि लेख्न सक्छौं। र तपाईहरुले अब के को रेस्पेक्टमा गर्नु पर्यो भन्दाखेरि 10 5x minus 7 को रेस्पेक्टमा यसलाई डेरिभेटिभ गर्नु पर्यो। त्यस्तै अब मैले 10 5x minus 7 त थपेको छु नि यसमा है विथ रेस्पेक्ट टु भनेपछि त अब मैले यसलाई को के गर्नु पर्यो त यसलाई क्यान्सल गराउन यसको डेरिभेटिभ गर्नु पर्यो। र यसलाई चाहिँ के को रेस्पेक्टमा गर्दिन्छु त मैले x को। तर हेर्नुस् त x को रेस्पेक्टमा गर्दाखेरि त 10 को पछाडी त 5x minus 7 छ त मैले x लेख्न पाउँछु त पाउँदैन नि त। अब मैले फेरि यसलाई पनि के को रेस्पेक्टमा गर्नु पर्यो त 5x minus 7 कै रेस्पेक्टमा गर्नु पर्यो। र फेरि मैले के थपेको छु 5x minus 7 है त यसलाई पनि मैले क्यान्सल गराउनको लागि लेख्नु पर्यो। र हामीले यो चाहिँ कसरी लेख्छौं त भन्दाखेरि चेन रुलको युज गरेको हो है, हामीले कन्फ्युज नहुनुस्। र यो भनेको a इन्टु अब हेर्नुस् त यसमा पावर रुल लगाइदिनुस् के हुन्छ 1/2 10 5x minus 7 को पावर चाहिँ तपाईको 1/2 minus 1 हुन्छ। त्यस्तै इन्टु अब हामीलाई के थाहा छ त 10x को डेरिभेटिभ के हुन्छ sec स्क्वायर x हुन्छ। तर अहिलेको कन्डिसनमा हाम्रो x भनेको त के छ 5x minus 7 हो है इन्टु अब यसमा d by dx of 5x minus 7 लाई तपाईहरुले d by dx of 5x minus d by dx of 7 लेख्न सक्नुहुन्छ नि त सम रुल लाएर। यो भनेको त 5 into dx by dx हुन्छ र त्यो भनेको 5 into 1 हुन्छ माइनस अब d by dx of 7 हाम्रो नम्बरको डेरिभेटिभ त 0 हुन्छ हामीलाई थाहा नै छ। र यसलाई तपाईहरुले सिधै के लेख्दिनुस् त 5 लेख्दिन सक्नुहुन्छ है। र यो भनेको हाम्रो 5a into 1/2 अब 10 5x minus 7 को पावर के हुन गयो त हेर्नुस् त 1/2 minus 1 is equal to 1 minus 2 divide by 2 यो भनेको minus 1/2 भयो। त्यस्तै इन्टु sec स्क्वायर 5x minus 7 इन्टु हामीले 5 त अगाडि लेखिसक्यौं है त्यसैले यो लेख्नु परेन। र त्यसपछि हेर्नुस् त यो भनेको त तपाईको 5a डिवाइड बाइ 2 त्यस्तै इन्टु 1 डिवाइड बाइ यसलाई हामी के लेख्न सक्छौं त 10 5x minus 7 को पावर के लेख्न सक्छौं 1/2 है इन्टु sec स्क्वायर 5x minus 7 लेख्दिनुस्। अब चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि यसलाई तपाईहरुले 5a लेख्नुस् माथि sec स्क्वायर 5x minus 7 लेख्दिनुस् है डिवाइड बाइ
2 अब 10 5x - 7 को पावर 1/2 लाई तपाईले के लेख्न सक्नुहुन्छ त रुट अन्डरमा 10 5x - 7 गरेर लेख्न सक्नुहुन्छ है। र यो नै हाम्रो के हो त सोलुसन हुन्छ। र त्यसपछि हाम्रो 4th नम्बर क्वेशनमा हामीसँग के छ हेरौँ है। 4th नम्बर क्वेशनमा हामीलाई दिएको छ sec को पावर 5ax + b / c छ। अब तपाईहरुले के गर्नुस् त यो भनेको त हाम्रो y हो है। y sec ax + b / c को पावर हामीले के लेख्न सक्छौं त 5 लेख्न सक्छौं नि यसलाई। र त्यसपछि हाम्रो गर्ने मेन उद्देश्य के हो त भन्दाखेरि हामीले गर्ने त डिफरेन्सिएसन हो। र अब के गर्छौं हामी डिफरेन्सिएटिङ अन बोथ साइड। तर के को रेस्पेक्टमा गर्ने त भन्दा x को रेस्पेक्टमा गर्नु पर्यो है विथ रेस्पेक्ट टु x। र हामीले के पाउँछौं वी गेट d/dx अफ y = d/dx अफ अब y को ठाउँमा के राख्नु पर्यो त तपाईहरुले sec ax + b / c को पावर चाहिँ 5 हुन्छ। र अब चाहिँ हेर्नुस् है d हामीसँग के छ भन्यौ हामीले sec ax + b / c को पावर 5 छ नि। त तपाईहरुले अब यसलाई डेरिभेटिभ त गर्नुहुन्छ तर के को रेस्पेक्टमा गर्ने त हाम्रो त अब यसमा के लेख्नु पर्यो त तपाईहरुले sec ax + b / c। अब हामीले यो त थप्यौं नि त है। अब यो थपिसकेपछि त तपाईहरुले के गर्नु पर्यो यसलाई क्यान्सल गर्नु पर्यो र यो के हुन्छ ax + b / c। र अब हेर्नुस् त d अब यसलाई के को रेस्पेक्टमा गर्ने भन्दा त sec को पछाडी ax + b / c छ। हामीले यसलाई x को रेस्पेक्टमा मात्र त गर्न मिलेन। त्यसैले अब हामी के गर्छौं ax + b / c लेख्ने है इन्टु अब चाहिँ ax + b / c लेख्नुस्। अब चाहिँ हामी यसलाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्न सक्छौं है। अब यो भनेको तपाईको के हुन्छ त पावर रुल लाउँदाखेरि तपाईको पावरमा 5 छ त्यसैले फर्स्टमा 5 लेख्नुस् है। त्यसपछि हामीले के गर्छौं sec ax + b / c छ नि हामीसँग यसको पावर तपाईले के गर्नुहुन्छ त 5 - 1 गर्नुहुन्छ एकले घटाउनुहुन्छ है। र sec x को डेरिभेटिभ के हुन्छ त sec x 10x हुन्छ हामीले थाहा छ। त अहिलेको कन्डिसनमा x भनेको त हाम्रो ax + b / c छ नि त्यस्तै इन्टु 10x अब x को ठाउँमा फेरि के लेख्नु पर्यो त ax + b / c लेख्नु पर्यो इन्टु अब तपाईहरुले d/dx अफ ax + b / c छ हामीसँग है। अब यसलाई तपाईहरुले के लेख्न सक्नुहुन्छ त भन्दाखेरि तपाईको c जुन छ त्यो त बाहिर आइहाल्छ है 1/c त्यस्तै इन्टु d/dx अफ के गर्नुहुन्छ त तपाईले ax + b गर्नु पर्यो। र यो भनेको हाम्रो के हुन्छ हेर्नुस् त 1/c इन्टु अब यसमा सम रुल लाउँदाखेरि ax + d/dx अफ b भयो है। अब यो भनेको त हाम्रो 1/c इन्टु d/dx अफ ax लाई तपाईले त a इन्टु dx/dx लेख्न सक्नुहुन्छ। र त्यो भनेको हाम्रो a इन्टु 1 हुन्छ त्यस्तै प्लस d/dx अफ b भनेको त के हुन्छ 0 भइहाल्यो है। र यो भनेको तपाईको a/c हुन्छ। र मैले यसमा के गरे त डाइरेक्टली a/c लेख्दिए है। अब हेर्नुस् त यसलाई सल्भ गर्दै जाँदा 5 sec ax + b / c टु दी पावर हामीसँग 4 भयो है इन्टु sec ax + b / c इन्टु 10 ax + b / c इन्टु a/c हुन्छ है। अब यसलाई तपाईहरुले मिलाएर लेख्दाखेरि 5a / c है। र sec को पावर हाम्रो के हुन्छ यो जुन 4 छ यसलाई तपाईहरुले भित्र पनि लेख्न सक्नुहुन्छ है। तर हेर्नुस् त यसमा sec ax + b / c छ इन्टु sec ax + b / c छ मिन्स यसको पावर के हो त तपाईसँग 1 हो नि। र 4 + 1 त हाम्रो के भयो पावर 5 भयो है। किनकि अब तपाईको यदि बेस कमन छ यसमा त बेस हाम्रो sec ax + b / c छ त्यो कमन भयो भने तपाईहरुले पावरलाई त एड गर्न सक्नुहुन्छ। र पावरलाई एड गर्दा के हुन्छ त 4 + 1 हाम्रो 5 भयो। मैले अब सिधै लेख्दिए है 5 र हाम्रो ax + b / c भयो त्यस्तै इन्टु 10 ax + b / c छ। र यो नै के हुन्छ त तपाईको सोलुसन हो है। त्यसपछि हाम्रो 5th
क्वेसनमा जानु पर्यो है हामीले। 5th नम्बर क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि cosec को पावरमा n र px² माइनस q डिभाइड बाइ r छ। अब यसलाई कसरी सल्भ गर्ने हेर्नुस् है। फर्स्टमा हामीले के गर्छौं y मान्छौं है। y भनेको तपाईले यो लेख्न सक्नुहुन्छ। त्यसपछि हामीले के गर्ने हो त डिफरेन्शिएट गर्ने हो र तपाईहरुले यसलाई के पनि लेख्न सक्नुहुन्छ त cosec px² माइनस q डिभाइड बाइ r टु द पावर n पनि लेख्न सक्नुहुन्छ है। अब हामीले गर्छौं के भन्दाखेरि डिफरेन्शिएट गर्छौं। डिफरेन्शिएटिङ अन बोथ साइड तर के को रेस्पेक्टमा गर्छौं त हामीले विथ रेस्पेक्ट टु x को रेस्पेक्टमा र हामीले पाउने के हो त वी गेट d by dx of y is equal to d by dx of अब हेर्नुस् त y को ठाउँमा के राख्न सक्नुहुन्छ त cosec px² माइनस q डिभाइड बाइ r को होल पावर हामीसँग छ n। अब हामीले यसको डेरिभेटिभ त गर्ने हो है। यो भनेको तपाईको cosec px² माइनस q डिभाइड बाइ r भयो। यसको पावर मान्छे यसको डेरिभेटिभ त तपाईहरुले गर्नुहुन्छ तर के को रेस्पेक्टमा गर्ने हेर्नुस् है त। अब हामीले यसमा cosec px² माइनस q डिभाइड बाइ r को रेस्पेक्टमा डेरिभेटिभ गर्छौं है। त्यस्तै अब मैले त्यो त थपेको छु है। थपेको कुरा त के गर्ने हो हामीले हटाउने हो है। अब मैले यस्तो गर्छु तर यसलाई फेरि के को रेस्पेक्टमा गर्छु त मैले डेरिभेटिभ भन्दाखेरि अब यसलाई माथि नै लेखौं है। यसलाई के को रेस्पेक्टमा मैले डेरिभेटिभ गर्छु भन्दाखेरि हाम्रो cosec को पछाडी के छ px² माइनस q डिभाइड बाइ r छ है। र फेरि मैले थपेको छु हेर्नुस् त। अब मैले फेरि यसलाई हटाउनु पर्यो है। px² माइनस q डिभाइड बाइ r र के को रेस्पेक्टमा गर्ने अब चाहिँ dx को रेस्पेक्टमा गर्ने। र अब हेर्नुस् त हामीले यसलाई के लेख्न सक्छौं फर्स्टमा त पावर के छ हामीसँग n छ। त्यसपछि हामीले के गर्छौं त cosec px² माइनस q डिभाइड बाइ r को पावर जुन छ त्यसलाई 1 ले रिड्युस गर्छौं घटाउँछौं है। त्यसपछि हेर्नुस् त cosec को डेरिभेटिभ के हुन्छ त cosec x को डेरिभेटिभ भन्नु त माइनस cosec x इन्टु cot x हुन्छ। तर अहिलेको कन्डिसनमा x भनेको त हामीसँग के छ px² माइनस q डिभाइडेड बाइ r छ। त हेर्नुस् त अब तपाईहरुले के गर्नु पर्यो माइनस cosec x को ठाउँमा अब के लेख्ने हो त हामीले px² माइनस q डिभाइड बाइ r इन्टु cot। अब हेर्नुस् त यसमा के लेख्छौं हामीले px² माइनस q डिभाइड बाइ r त्यस्तै इन्टु अब यसमा तपाईको 1 बाइ r त बाहिर आइहाल्छ है। र हामीले अब यसमा भनेको d बाइ dx अफ के गर्ने हो त px² माइनस q गर्छौं है। अब यसलाई सम रुल लाउँदै जाँदा के हुन्छ त px² माइनस d बाइ dx अफ q हुन्छ र यो भनेको त तपाईको p इन्टु d बाइ dx अफ x² हुन्छ। अब पावर रुल लाउँदा त तपाईहरुले 2x पाउनुहुन्छ है। x² को डेरिभेटिभ माइनस d बाइ dx अफ q भनेको त हाम्रो के हुन्छ 0 हुन्छ र यसलाई हामीले के लेख्न सक्छौं डाइरेक्टली 2px भनेर लेख्न सक्छौं है। अब मैले यसमा डाइरेक्टली के लेख्न सक्छु इन्टु 2px। अब यो भनेको तपाईको n इन्टु cosec px² माइनस q डिभाइड बाइ r को पावर हामीसँग के छ त n माइनस 1 छ है। र इन्टु हामीसँग के छ हेर्नुस् त माइनस cosec px² माइनस q डिभाइडेड बाइ r। यो भनेको त तपाईको के हो हाम्रो यसको पावर त -1 हो नि। यो माइनसलाई पनि मैले ब्र्याकेटमा राखिदिए है। यसमा हेर्नुस् है यो जुन हामीसँग माइनस थियो त्यसलाई पनि मैले ब्र्याकेटमा राखेँ। यो हामीसँग पावर यसको के हो त 1 हो सरी है 1 हो। अब तपाईले बेस इक्वल देखेपछि त पावरलाई के गर्न सक्नुहुन्छ त एड गर्न सक्नुहुन्छ है। र इन्टु हामीले माइनस के छ हामीसँग cot px² माइनस q डिभाइड बाइ r इन्टु 1 बाइ r 2px छ। अब यो भनेको त तपाईको 1 र 1 क्यान्सल भइहाल्यो -1 र +1। अब हामीले के लेख्न सक्छौं त यसलाई भन्दाखेरि तपाईहरुले यो भनेको माइनस 2npx डिभाइड बाइ के छ त हामीसँग r छ है।
त्यस्तै कसेक। अब यो n को जुन हामीसँग पावर छ त्यो पावरलाई तपाईहरुले यहाँ पनि लेख्न सक्नुहुन्छ है। कसेक n px² - q डिभाइडेड बाइ r भयो इन्टु कट px² - q डिभाइडेड बाइ r लेख्न सक्छौं हैन त हामीले यसलाई। र यो नै तपाईको सोलुसन हुन्छ। र यो भिडियोमा यति नै। र यहाँसम्म हेरिदिनु भएकोमा है तपाईहरु सबैलाई धन्यवाद छ।